यी हुन् इलाम माई नगरपालिका वडा नम्बर 9 का 17 वर्षीय पहिला सही हजुर तपाईँजनालाई नमस्ते र स्वागत छ। हामी हजुरको परिचयबाट जान्छौँ है, त हजुरको परिचय दिनुहोस् न। हजुर, मेरो परिचय चाहिँ, मेरो नाम धनबहादुर राई हो, इलाम दानाबारी। हजुर, इलाम दानाबारी, पहिला चाहिँ 9 थियो, अहिले चाहिँ कति छ? 1 हो नि, माई नगरपालिका 1 9 पो होला, 9 पर्छ। दानावारी माई नगरपालिका 9 नम्बर भनौँ न। अनि बाबुको नाम चाहिँ? एनएस राई। हजुर, एनएस राई। एनएस राई, कति वर्ष गुनु भयो बाबु अहिले? अहिले 16 वर्ष मा छ, अहिले 17 लाख नाट्यो होला, 16 वर्षै भनौँ न, रनिङमा भनौँ न, 16 वर्ष। हजुर, के छ, पढ्दै हुनुहुन्थ्यो अथवा के थियो अवस्था चाहिँ? हजुर, पहिला पढ्दै गरेको, अब यो गाउँ भएपछि चाहिँ अब उपचारतिर लाग्नुले गर्दा अब पढाइ छुट्यो, अनि त्यस्तै छ अहिले चाहिँ। अब उपचार गराइरहनु भएको छ, उपचार चाहिँ कहाँ गराइरहनु भएको छ? उपचार अब समथिङ नेपालमा सकेर चाहिँ अहिले चाहिँ अब इन्डिया भेलोर सिएमसी भन्दो रहेछ, टिचिङ हस्पिटल, अहिले चाहिँ त्यहीँ हुँदैछ, गराइँदैछ। अब थोरै टाइम छ, लगभग अब 1 महिना जति छ, फेरि डक्टरले बोलाएको चाहिँ 3 महिना पुगेपछि, उहाँनिर अस्ति 2 महिना राख्यो, 2 महिना पछाडि चाहिँ अब 3 महिना बादमा ल्याउनु भनेर भनेको छन्। अब लगभग 1 महिना छ, अब पुग्नु लाग्यो, अब 3 महिना अब तत्कालै लानुपर्ने। फेरि अहिले चाहिँ इन्डियामा उपचार गर्दै आउँदा छ, बिरामी भएको कति टाइम भयो? बिरामी अब त्यस्तै अलिक गाह्रो भएको चाहिँ, यसरी बढ्दै आएको चाहिँ अब 6-7 महिना जस्तो लाग्यो होइन। अनि त्योभन्दा अगाडि त सानै थियो, अब उता यता डुल्ने, गोलसोल खेल्ने, यता त्यता स्कुल जाने, त्यस्तो थियो। पछाडिबाट चाहिँ अब अहिले 6-7 महिना, 7 महिना त्यस्तै लाग्यो, 7 महिना लाग्यो। बढ्दै आएको चाहिँ 6-7 महिना भयो। समग्रमा भन्नुपर्दा चाहिँ बिरामी भएको कति भयो? समग्रमा लगभग 15 महिना जस्तो हुन लाग्यो। अहिले चाहिँ इन्डियामा उपचार गरिरहनु भएको छ है, त्योभन्दा अगाडि चाहिँ यता औषधि उपचार के कसरी गर्नुभएको थियो अथवा कति ठाउँमा लानुभयो देखाउन? हजुर, पहिला इलाम लग्यो, इलामदेखि झापा, झापादेखि घोपा धरान होइन, त्यहाँदेखि चाहिँ धरानदेखि फेरि यता के अरे चितवन, के भन्छ, क्यान्सर हस्पिटल होला चितवनको, त्यहाँ गर्दा गर्दै त्यहाँबाट चाहिँ अब हुँदैन, सकिँदैन, अन्तै ठाउँ लैजाऊ भनेको कारण त्यहाँबाट फेरि उता इन्डिया सिएमसी भेलोर, त्यहाँबाट हामीले तुरन्तै लगिहाल्यौँ फेरि। अनि त्यहाँबाट चाहिँ अहिले अब जुन औषधि दिएको छ, अब यो घाउ चाहिँ अब अपरेसन गर्न अहिले नमिल्ने भयो, यसलाई चाहिँ केही औषधि खाएर होइन केही दिन पखेर अनि त्यहाँदेखि अपरेसन गर्नुपर्छ भनेर चाहिँ 3 महिनामा ल्याउनु, अनि कति औषधि खानुपर्छ या अपरेसनको लागि जानुपर्छ त्यतिखेर हेर्नुपर्छ भनेर भनेका छन्। तत्काल अपरेसन गर्न नमिल्नुको कारण के भन्नुभयो, अथवा एज नभएर हो अथवा यो औषधिले गर्छ भनेर होला अथवा के भन्नुभयो उहाँले चाहिँ? हजुर, तत्काल गर्न
एकदम चाँडो अपरेसन मैले चाहिँ डक्टरलाई भनेको अपरेसन एकदम चाँडो गरिदिनु भनेको तर अब अवस्था यस्तो छ अहिले नगर्नु भन्नुभएको छ होइन अब स्थिति त अब त्यस्तै हो अब अहिलेसम्मको चाहिँ लगभग सबै साथीभाइहरूले केही गाउँघरबाट होइन कुनै अब ठाउँबाट अनि जहीँ तहीँबाट अनि सानो पहिला पनि सानो सहयोगहरू होइन झापाबाट दिनु गर्नुभएको थियो भाइहरूले अनि त्यसले चाहिँ अब घरको सकियोपछि नेपालको सबै गर्दा गर्दै सकियो अनि त्यो खर्चले चाहिँ हामीले इन्डिया लग्यौँ होइन अब इन्डिया अहिलेसम्म लगभग अब यति औषधि महिनामा लगभग 32,000 भाडोको एक महिनामा 32,000 भाडोको टप्लेट दिएको छ त्यो दुईवटा टप्लेट भनौँ न एउटै हो तर त्यसलाई चाहिँ दुईवटा गरेर खानुपर्छ एक खुराकमा दुईवटा अनि त्यो हिजोअस्ति भर्खरै गरेर ल्याएको छु अनि अब अरू बाँकी त अब छँदैछ होइन र पनि अब के भनौँ त्यस्तै छ भनौँ न अब दुःख सुख अब गर्दा गर्दै नै घरको आर्थिक स्थिति चाहिँ कमजोर भइसकेको छ हजुरसँग होइन भन्छ अझै पनि भाडो 15-16 लाख भनेको त धेरै नै हो खर्च होइन जस्तो कि बाबुलाई चाहिँ मैले अलिकति दुब्लो पनि देखेँ उहाँको अहिले यो बडीहरू दुब्लिँदै गएको हो कि अथवा यस्तै हुनुहुन्थ्यो पहिला चाहिँ अब अलिक राम्रै थियो भनौँ न होइन अब अनि यो उता भेलर पुऱ्याउँदा चाहिँ एकदम सिरियस थियो लगभग मान्छेलाई उचाल्नु पर्ने जस्तै अवस्था थियो तर उहाँबाट औषधि दिएपछि अलिक केही फर्केर केही सुधार चाहिँ हजुरलाई बोल्न सायद मेरो विचारमा होइन एकदम गाह्रो नै हुन्छ होला किनभने घाउ हेर्दाखेरि नै एकदम डर लाग्दो छ एकदम ठुलो छ र घाँटीमै रहेछ यो घाउ चाहिँ के
अनि उसको मम्मीलाई पनि अथवा कसै अब त्यहाँ साथीभाइलाई पनि होइन भन्ने गर्छन्, कति त अब आउँछन् हेर्छन् के होला यस्तो पीडा होइन, कसरी सहेको होला घरमा होइन, कसरी यसरी देखेको होला भन्ने खालको गर्छन् होइन। त्यो पनि अब सोचाइ त साथीभाइले राम्रै गरेको होइन, सबैलाई अब दुःख लाग्छ त्यसमा सहभागी होइन, अब आफ्ना एउटा मानिसको पीडालाई दुःखलाई अब अरूले बाँडचुड गर्ने एउटा भाग बन्डल लाउने भए त चारचुर पारेर यसो बाँड्दा कम्ती पर्थ्यो होइन, तर त्यो अब बाँड्नु नमिल्ने, त्यस कारण म चाहिँ त्यस्तो कहिलेकाहीँ आइगए पनि त्यस्तो सम्झिँदैन कि, अब टेन्सन भनेको त्यस्तो आयो भने मानिसलाई धेरै ठुलो असर पर्ने खालको हुन्छ, अनि त्यस कारण घरमा पनि सम्झाउँछु टेन्सन मान्नु हुँदैन, जे हुन्छ जे आउँछ त्यससँग लड्दै जानुपर्छ र गर्दै जानुपर्छ, जहाँसम्म ईश्वरले हामीलाई होइन जहाँसम्म पुग्न सकिन्छ त्यो कुरालाई आउँदै गर्छ जाँदै गर्छ भन्ने नै सम्झिन्छु र त्यही अनुसार अब चलिरहेछ भनौँ न। भनेपछि मनमा पीडा जति पीडा भए पनि हजुरले बाहिर चाहिँ देखाउनुहुन्न, त्यसलाई चाहिँ टार्नुहुन्छ, आफ्नो सबै काम कुराहरू चाहिँ गर्दै जानुभएको छ। कि जस्तो कि म बाबुलाई फेरि एउटा क्वेसन सोध्छु, जस्तो कि हजुरको बाबाले भन्नुभयो हजुरले विभिन्न योजनाहरू बनाउनु भएको छ, सन्चो भएर यो गर्छु त्यो गर्छु होइन, हजुरलाई चाहिँ के भन्न मन लाग्छ? चाहनु भएन होला, पछि भन्नुहुन्छ उहाँले होइन। ओके, हामी अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ हजुर? अन्तिममा अब के भन्नु, हजुरहरूलाई पनि अब आइदिनु भयो होइन भाइहरूको सङ्घद्वारा, अनि म त सोचेको थिइनँ, म त अब उहाँ घरबाट हिजो आएँ अनि यहाँनिर भदेनी नानीहरू छन् होइन यता, अनि निस्केँ अनि त्यहाँ हस्पिटलमा निस्केको थिएँ, त्यहाँ हस्पिटल सुभाष लिम्बू भन्ने त्यहाँनिर हुनुहुन्छ रहेछ भर्खर, त्यहाँ आएको थिएँ अनि त्यहाँबाट औषधीहरू केही दिनुभयो होइन, अलिकति छुट गरेर औषधीहरू दिनुभयो, अनि अब यहाँ आएर बस्यो, यहाँनिर फेरि फोन गरेको भाइले, लु आउनु ठिक छ हामी आयौँ भन्नुभयो होइन, अनि तपाईँहरू पनि आइदिनु भयो होइन, के भन्नु र अब यहाँबाट तपाईँहरूको दया तपाईँहरूको माया एउटा हौसला उत्साहले होइन अनि सहयोग सरसल्लाहले नानीलाई अब चाँडै उपचार गर्न पाऊँ होइन, र अब नानीको सफलता पाएकोद्वारा अब फेरि अब के भनौँ होइन त्यस्तै एउटा नयाँ जीवन प्राप्त गर्न सकुन् नानीले पनि, अनि म पनि हजुरहरूलाई अरू धेरै भन्न के भनौँ है सबैजनालाई धन्यवाद दिन चाहन्छु, अनि यो मिडियालाई पनि तपाईँहरू जुन मलाई नाम थाहा नभए पनि होइन धेरै अब यस्तै तपाईँहरूलाई पनि फलोस् फुलोस् भन्ने यही कुरा भन्न चाहन्छु चाहिँ सम्पूर्ण आम दर्शकहरूलाई चाहिँ एउटा सहयोग अपिल गर्दै हुनुहुन्छ र सहयोग अपिलको लागि चाहिँ हजुर यहाँ आउनु भएको छ र बाबुलाई चाहिँ छिटै सन्चो होस् भन्ने भनेर चाहिँ सहयोगको लागि आउनु भएको छ होइन। अघि बाबु हजुर चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा सबैजनाले सहयोग गरिदिनु होला भन्न सबैजनाले चाहिँ हजुरलाई सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ। पक्कै पनि हाम्रो सम्पूर्ण आम दर्शकहरूले चाहिँ हजुरलाई सहयोग गर्नुहुनेछ र हजुर छिटै सन्चो हुनुहुनेछ भन्ने चाहिँ हाम्रो पनि कामना छ होइन। ओके, अहिलेलाई भने चाहिँ हामी छुट्टिन्छौँ है त। हस्, धन्यवाद। हस्, धन्यवाद।